हुन्छ सर आज बल्ल बोर्ड सुरु होइन र अब भयो कि फसादन। ल यसमा हेर स्पेक्ट्रा भनेको चाहिँ के हो त इलेक्ट्रोनको इनर्जी लेभल हो। इनर्जी लेभल आउनको लागि त दुईवटा स्टेट हुनुपर्छ। के हुनुपर्छ? दे आर ग्राउन्ड स्टेट एन्ड एक्साइटेड स्टेट। ग्राउन्ड स्टेट र एक्साइटेड स्टेटमा इनर्जी के हुन्छ? डिफ्रेन्ट हुन्छ। र ग्राउन्ड स्टेटबाट एक्साइटेड स्टेटमा जम्प गर्नको लागि जहिले पनि के हुन्छ? इनर्जी एब्जर्ब गर्नुपर्छ। इनर्जी के को फर्ममा एब्जर्ब गर्छ? रेडिएसन अर फोटोन अर क्वान्टा है। क्वान्टा र इलेक्ट्रोन ग्राउन्ड स्टेटबाट एक्साइटेड स्टेटमा जाँदा त्यो भयो भने एक्साइटेड स्टेटबाट ग्राउन्ड स्टेटमा आउँदा के हुन्छ? हेर एक्साइटेड स्टेटबाट ग्राउन्ड स्टेटमा आउँदा यसले के गर्छ? इनर्जी रिलिज गर्छ। र यो स्पेक्ट्रमलाई हामी एब्जर्प्सन स्पेक्ट्रम भन्छौं। यसलाई हामी इमिसन स्पेक्ट्रम भनेर भन्छौं। यो हामीले गरिसकेको हो है। ल अब हेर, अब यदि n1 = फर्स्टमा आउनको लागि n2 कहाँबाट रिटर्न हुनुपर्छ? 2 3 4 एन्ड सो अन। n1 = सेकेन्ड हुनको लागि n2 कहाँबाट रिटर्न हुनुपर्छ? 3 4 5 एन्ड सो अन। n1 = 3 हुनको लागि n2 कहाँबाट रिटर्न हुनुपर्छ? 4 5 6 एन्ड सो अन। n1 = 4 हुनको लागि n2 = 5 6 7 एन्ड सो अन। र n1 = 5 हुनको लागि n2 = 6 7 एन्ड सो अन। हुन त अहिले n1 = 6 पनि भनिन्छ, तर n1 = 6 भनेर चाहिँ लिगल्ली दिएको छैन। र n1 = फर्स्ट भयो भने जहिले पनि कुन सिरिज हुन्छ? लाइमन सिरिज। n1 = 1 भयो भने कुन सिरिज हुन्छ? लाइमन सिरिज। n1 = 2 भयो भने बाल्मर सिरिज। n1 = 3 भयो भने फास्टन सिरिज। n1 = 4 भयो भने ब्राकेट सिरिज। n1 = 5 भयो भने पिफोन सिरिज। n1 = 6 भयो भने हम्फेरी सिरिज हो। तर यो सिरिज लिगल होइन है। हम्फेरी सिरिज हो, तर यो सिरिजलाई हामीले लिगल भन्दैनौं। अब लाइमन सिरिज कुन रिजनमा अब्टेन हुन्छ? लाइमन सिरिज कुन रिजनमा अब्टेन हुन्छ? यूबी रिजन। बाल्मर सिरिज भिजिबल रिजन। र अरु कुनमा अब्टेन हुन्छ? आईआर रिजन। अब यहाँनिर बुझ्नुपर्ने कुरा ख्याल गर है। यहाँनिर यूबी, भिजिबल, आईआर सबैमा फोटोकेमिकल रियाक्सन अब्टेन हुन्छ है। सबैमा फोटोकेमिकल रियाक्सन अब्टेन हुन्छ। तर त्यो अब्टेन गरेको फोटोकेमिकल रियाक्सन अब्जर्भ गर्ने कहाँ हो त? भिजिबल रिजनमा। र भिजिबल रिजन हुनको लागि हाम्रो सराउन्डिङको रिजनमा एप्रोक्सिमेट वेभलेन्थ कति छ? 3500 to 8000 एमस्ट्रङ छ। 3500 to 8000 एमस्ट्रङ छ है। र अब यसमा हामीले के गरिँदो रहेछ त? अब्जर्भ फोटोकेमिकल रियाक्सन
अब्जर्भ फोटोकेमिकल रियाक्सन, यसमा चाहिँ फोटोकेमिकल रियाक्सन अब्जर्भ गर्नको लागि भिजिबल केमिकल रियाक्सन चाहिन्छ, भिजिबल रिजन चाहिन्छ। र यसमा तिमीले यो भिजिबल रिजनमा अ बीम अफ लाइटलाई निकोल प्रिजमबाट पास गर्यो भने, भिजिबल रिजनमा अ बीम अफ लाइटलाई निकोल प्रिजमबाट पास गर्यो भने के हुन्छ त 7 डिफरेंट कलर BIBGYOR 7 डिफरेंट कलरमा डिस्पर्स हुन्छ है। र त्यो भन्दा सर्ट वेभलेन्थ भयो भने UV, हाई भयो भने IR हुन्छ। त्यसले गर्दा भिजिबल रिजनमा अ बीम अफ लाइटलाई निकोल प्रिजमबाट पास गर्यो भने 7 डिफरेंट कलरमा आउँछ। अब हाइड्रोजन स्पेक्ट्रम नै किन एक्जाम्पल दियो त, इम्पोर्टेन्ट बल्ल आउँछ। हेर तिमीले यहाँनिर ख्याल गर है, हाइड्रोजन एटमको इलेक्ट्रोनलाई, हाइड्रोजन एटमको इलेक्ट्रोनलाई बाल्मर सेरिज भनेको चाहिँ के हो त, यो भिजिबल रिजन। र बाल्मर सेरिज भनेको हाइड्रोजन इलेक्ट्रोनको लागि फर्स्ट एक्साइटेड स्टेट हो। ख्याल गर है, यो बाल्मर सेरिज भनेको हाइड्रोजन इलेक्ट्रोनको लागि फर्स्ट एक्साइटेड स्टेट हो। र हाइड्रोजन इलेक्ट्रोन यो फर्स्ट एक्साइटेड स्टेटमा आउनको लागि कति इनर्जी चाहिन्छ त, 10.2 इलेक्ट्रोन भोल्ट इनर्जी चाहिन्छ है। र हाइड्रोजन इलेक्ट्रोन कम्प्लिटली कम्प्लिटली एक्साइटेड हुनको लागि -13.6 इलेक्ट्रोन भोल्ट चाहिन्छ। -13.6 इलेक्ट्रोन भोल्ट इनर्जी चाहिन्छ भने -10.2 इलेक्ट्रोन भोल्टमा हाइड्रोजनको इलेक्ट्रोन चाहिँ के हुन्छ त, फर्स्ट एक्साइटेड हुन्छ। ख्याल गर है। र अब यो बाल्मर सेरिजमा त्यो हाइड्रोजनको इलेक्ट्रोनलाई निकोल प्रिजमबाट हेर्यो भने 4 वटा बेन्ड स्पेक्ट्रम आउँछ। हाइड्रोजन अल्फा, हाइड्रोजन बीटा, हाइड्रोजन गामा, हाइड्रोजन डेल्टा भनेर 4 वटा बेन्ड स्पेक्ट्रम आउँछ है। 4 वटा बेन्ड स्पेक्ट्रम आउँछ। त्यसैले गर्दा के भनिएको त, हाइड्रोजन स्पेक्ट्रम भनेर एक्सप्लेन गरिएको, तर एक्ज्याक्टली बोर्सले एक्सप्लेन गरेको चाहिँ के हो त, मोनो इलेक्ट्रोन सिस्टम हो। कुरा बुझ्यौ, बोर्सले एक्सप्लेन गरेको एक्ज्याक्टली मोनो इलेक्ट्रोन सिस्टम हो। र अब हामीले यहाँनिर एउटा कुरा के थाहा पाउनुपर्छ त, यो हाइड्रोजन स्पेक्ट्रम आउँदा टोटल नम्बर अफ स्पेक्ट्रम कति प्रोड्युस हुन्छ। 13.6 को भन्नु न, साउन्ड नै सुन। कुनै पनि एटमको इलेक्ट्रोन कम्प्लिटली एक्साइटेड हुनको लागि, लुना शर्मा सुन है, कुनै पनि एटमको इलेक्ट्रोन कम्प्लिटली एक्साइटेड हुनको लागि आफ्नो ग्राउन्ड, आफ्नो चाहिँ त्यसले ग्राभिटी, आफ्नो ग्राभिटी एरिया चाहिँ त्यसले लिभ गरेर जानको लागि टोटल इनर्जी भनेको 13.6 इलेक्ट्रोन भोल्ट इनर्जी लिएर मात्रै इलेक्ट्रोन लस गर्छ। इलेक्ट्रोन लिने हुनाले यसलाई चाहिँ के भनिन्छ त, नेगेटिभ साइनले रिप्रेजेन्ट गरिन्छ है। इलेक्ट्रोन यति इनर्जी लिएर 13.6 इलेक्ट्रोन भोल्ट लिएर मात्र इलेक्ट्रोन आफ्नो ग्राभिटी फिल्डबाट बाहिर जान्छ। र अब यसमा टोटल नम्बर अफ स्पेक्ट्रल लाइन्स, टोटल नम्बर अफ स्पेक्ट्रल lines produce is equal to कति त, n into n minus 1/2, total number of spectral line is equal to n into n minus 1/2। अब number of spectral lines in between two given series कति हुन्छ, del n into del n plus 1/2, del n into del n plus 1/2। ठीक छ। अब तिमीलाई यहाँनिर क्वेशन सोध्न सकिन्छ। हेर यहाँनिर के क्वेशन सोध्न सकिन्छ त, how many spectral lines are produced in between bracket and Balmer
in between bracket in Balmer series, option A1, option B2, option C3, option D4. कतिवटा स्पेक्ट्रल लाइन्स आउँछ त? n is the principal quantum number. yes Sumit Yadav, n भनेको प्रिन्सिपल क्वान्टम नम्बर अर मेन सेल. ल कति आउँछ त? 3 आउँछ. हेर किन? डेलियन भनेको के? इन बिट्विन ब्राकेट इन बाल्मर सिरिज डेलियन भनेको 4 - 2 2 भयो है. र डेलियन भनेको चाहिँ के भयो त? 4 - 2 2 भयो. 2 × 2 + 1/2 3. तीनवटा स्पेक्ट्रल लाइन आउँछ. ठीक छ. ल मैले यताको मेट दिन्छु है. ल म यताको मेट है. ल अब हेर, अब न्यू इज इक्वल टू सी बाई लैम्डा. न्यू बाई सी, न्यू बाई सी इज इक्वल टू 1 बाई लैम्डा. 1 बाई लैम्डा इज इक्वल टू आर 1 बाई n1 स्क्वायर माइनस 1 बाई n2 स्क्वायर. 1 बाई n2 स्क्वायर. आर भनेको के? आर भनेको के? रेड बक्स कन्स्टेन्ट. यसको भ्यालु कति हुन्छ? 1.09 × 10⁻7 10⁻7 पर मीटर. ठीक छ. 1.09 × 10⁻7 पर मीटर. ल अब यो फर्मुलालाई के भनिन्छ त? बाल्मर्स फर्मुला. यसलाई चाहिँ हामी के भन्छौं? बाल्मर फर्मुला भनेर भन्छौं है. म यहाँ क्लासमा छु है. ल बाल्मर्स फर्मुला. अब डिफेक्ट्स अफ बोर्स एटमिक मोडेल. त्यसमा म्यू भनेको फ्रिक्वेन्सी. म्यूलाई केले रिप्रेजेन्ट गर्छ? फ्रिक्वेन्सी. सर त्यो एन्सर 3 कसरी आयो? अब यहाँनेरि हेर त, उज्जवल सुवेदी. अब तिमीले ब्राकेटबाट बाल्मर सब्ट्र्याक्ट गरेर त कति आउँछ? ब्राकेट भनेको 4, बाल्मर भनेको कति? 2. 4 - 2 = 2. 2 × 2 + 1/2 गरेर त कति आउँछ? ल अब डिफेक्ट्स अफ बोर्स एटमिक मोडेल. डिफेक्ट्स अफ बोर्स एटमिक. डिफेक्ट्स अफ बोर्स एटमिक model. Defects of Bohr's atomic model. Number first, it does not explain the micro or fine spectrum. It does not explain the micro or fine spectrum. Number 2, micro or fine spectrum भनेको के? यसले त के एमएन को मात्र एक्सप्लेन गरे हो नि त. क्वान्टाइजेसन अफ एंगुलर मोमेन्टम भनेर एक्सप्लेन गरे हो है. यसले त क्वान्टाइजेसन अफ एंगुलर मोमेन्टम भनेर एक्सप्लेन गरे हो. र यसले चाहिँ सुन, यसले एसपीडीएफ अथवा पीएक्स पीवाई पीजेड सबसेल और अर्बिटल को एक्सप्लेन गरेको होइन है. टोटल नम्बर अफ स्पेक्ट्रल लाइन्स हेर त. टोटल नम्बर अफ स्पेक्ट्रल लाइन्स कति सिरिज सम्म लिने? कति सम्म लिने? 4 सम्म लिने. 4 × 4 - 1/2. 5 सम्म लिने. 5 × 5 - 1/2. 6 सम्म लिने. 6 × 6 - 1/2. गगन त्रिपाठी. ल अब हेर, it does not explain the micro or fine spectrum. Number 2, it does not
it does not explain the spectrum of it does not explain the spectrum of multi electron system. It does not explain the spectrum of multi electron system, only explain the spectrum of mono electron system, like He plus Li plus etc. He plus Li plus etc. ठीक छ. Number 3. Number 3. It does not explain the Zeeman effect भनेको के? Magnetic field start effect भनेको electric field and shielding effect number 4. It does not explain the dual nature of electron. It does not explain the dual nature of electron. Dual nature भनेको कुन nature? They are wave as well as particle nature. Wave as well as particle nature. 3 नंबर को भन्दैछु न सुना. It does not explain the Zeeman effect. अब एटमलाई म्याग्नेटिक फिल्डमा राख्दा कस्तो स्पेक्ट्रम आउँछ त्यो पनि एक्सप्लेन छैन. इलेक्ट्रिक फिल्डमा राख्दा कस्तो स्पेक्ट्रम आउँछ त्यो पनि एक्सप्लेन छैन. मोनो इलेक्ट्रोन सिस्टम त भनिया छ, तर सोडियमको तिमीले कुरा गर्यो भने सबैभन्दा आउटर मोस्ट अर्बिटमा एउटा इलेक्ट्रोन हुन्छ हैन. अब यसमा दुईटा इलेक्ट्रोन हुन्छ, यसमा 8 वटा इलेक्ट्रोन हुन्छ. यो इलेक्ट्रोनलाई अब यो दुईटा सेलले त सिल्डिङ इफेक्टको काम गरेकै गरेन, त्यो चाहिँ एक्सप्लेन गरेकै छैन. अब 2 नम्बरको एक्सप्लेन गर्दिनु. 2 नम्बरको त के छ त, सिधै छ त. मल्टी इलेक्ट्रोन सिस्टमको मल्टी इलेक्ट्रोन भनेको एउटा भन्दा बढी इलेक्ट्रोन छ भने एक्सप्लेन गरेको छैन. उले त एउटा मात्र इलेक्ट्रोनको एक्सप्लेन गरेको छ. हेर त, हाइड्रोजन एउटा मात्र इलेक्ट्रोन, He प्लस एउटा मात्र इलेक्ट्रोन, लिथियम 2 प्लस एउटा मात्र इलेक्ट्रोन, यस्तो कन्डिसनमा मात्र एक्सप्लेन गरेको छ. ठीक छ ल. अब एउटा क्वेशन गरौँ है. Boers explain the option A spectrum of H2 molecule. Option B spectrum of H atom only. Option C spectrum of mono electron system. Number D spectrum of
सनलाइट कुन चाहिँ करेक्ट स्पेक्ट्रम अफ मोनोइलेक्ट्रोन सिस्टम स्पेक्ट्रम अफ सनलाइट स्पेक्ट्रम अफ H atom only and spectrum of hydrogen molecule कुन चाहिँ करेक्ट भयो कुन चाहिँ करेक्ट स्पेक्ट्रम अफ मोनोइलेक्ट्रोन सिस्टम ठीक छ ल नेक्स्ट अब यहाँनिर सुन है हाम्रो आइयुई को लागि हामीले हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल स्क्रोडिन्जर बोयब इक्वेसन अनि डी ब्रोगली इक्वेसन यो तीनवटा पोइन्ट आइयुई को सिलेबसमा इन्क्लुड छैन अब हामी डाइरेक्ट कहाँ जान्छौं क्वान्टम नम्बर ल अब हामी डाइरेक्ट कहाँ जान्छौं क्वान्टम नम्बर अब यहाँले सुन है सिलिङ इफेक्ट भन्दै नसुन ल सिलिङ इफेक्टको कुरा ल यहाँनिर हेर है धेरै अहिले डिफिकल्ट हुन्छ सिलिङ इफेक्ट जस्तै यो सोडियम छ यो न्यूक्लियस छ राम्रोसँग हेर है सोडियम यो न्यूक्लियस छ यसको फर्स्ट के सेलमा दुईटा इलेक्ट्रोन हुन्छ र सेकेन्ड सेलमा यसको सेकेन्ड सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन हुन्छ 8 वटा इलेक्ट्रोन हुन्छ सेकेन्ड सेलमा 8 वटा इलेक्ट्रोन हुन्छ र थर्ड सेलमा यसको एउटा इलेक्ट्रोन छ अब यहाँनिर हेर यो के सेल यो एल सेल दुईटै कम्प्लिट छ यो न्यूक्लियसले इलेक्ट्रोनलाई आफूतिर अट्र्याक्सन गर्न खोज्छ तर यो कम्प्लिट सेलले यो आउटर अर्बिटलाई चाहिँ के गर्छ त बाहिरतिर रिपल्सन गरिदिन्छ हे यो बाहिरको इलेक्ट्रोनलाई यो दुईटा कम्प्लिट सेलले चाहिँ के गर्छ बाहिरतिर रिपल्सन गरिदिन्छ अब योले रिपल्सन गर्दा न्यूक्लियसले आफूतिर अट्र्याक्सन गर्ने फोर्स के हुँदै जाने भयो घट्दै जाने भयो केले गर्दा यो के सेल र एल सेलले यहाँ के को काम गर्यो स्क्रिनको काम गर्यो नि त्यसले गर्दा यो न्यूक्लियस र आउटर मोस्ट अर्बिटमा यो दुईटा सेल यो के सेल हो यो एल सेल हो के सेल र एल सेलले बाहिरतिर इलेक्ट्रोन रिपल्सन गरिदियो यसलाई चाहिँ हामी के भन्छौं त सच टाइप अफ इफेक्ट इज नोन एज सिल्डिङ इफेक्ट र त्यसले गर्दा तिमी फर्स्ट पिरियडमा पर्ने हाइड्रोजन र हिलियमको लागि सिल्डिङ इफेक्ट हुँदैन हाइड्रोजन र हिलियम ग्राउन्ड स्टेटमा छ भने सिल्डिङ इफेक्ट हुँदैन र नम्बर अफ सेल बढ्दै गयो त्यही हाइड्रोजन एक्साइटेड हुँदै गयो भने बल्ल त्यहाँ चाहिँ त्यो चाहिँ के हुन्छ त अरु सेलहरु आउने हो तर भित्र कम्प्लिट सेल त हुँदैन माइक्रो स्पेक्ट्रम भनेको केएलएमएन भनेको मैक्रो है केएलएमएन भनेको मैक्रो एसपीडीएफ और पीएक्सपीवाईपीजेड सब सेल और ऑर्बिटल को स्पेक्ट्रम भनेको माइक्रो और फाइन स्पेक्ट्रम ल अब सिल्डिङ इफेक्ट प्रशान्त यहाँ हेर सिल्डिङ इफेक्ट भनेको अरु केही नबुझ न्यूक्लियसले आउटर मोस्ट अर्बिटमा भएको इलेक्ट्रोनलाई आफूतिर अट्र्याक्सन गर्न खोज्छ इनर कम्प्लिट सेलले त्यसलाई बाहिरतिर रिपल्सन गरिदिन्छ सच टाइप अफ इफेक्ट इज नोन एज सिल्डिङ इफेक्ट ठीक छ ल अब नेक्स्ट क्वान्टम